नमस्कार रूपा दिदी के गर्दै हुनुहुन्छ नमस्कार अस्मिता बहिनी बस्नुस् न यता बस्नुस् नुनी बहिनी जेठको महिना लागिसक्यो अब ब्याड राख्ने समय आइसक्यो धेरै धान निफल्दै छु अनि यो धानको बिउ चाहिँ कहाँबाट ल्याउनु भयो नि दिदी घरकै पुरानै बिउ हो बहिनी गत वर्ष पनि यही बिउ हालेको हो पुरै खेत पुगेर धेरै बेना हालेको पनि अब यही वर्ष यो वर्ष पनि यही बेना हालिरहेको छु खै पुग्छ कि पुग्दैन त्यो धारमै छु हेर म गत वर्ष जेटियो मिस आएर उपचार गर्न सिकाइदिनु भयो त्यही अनुसार गरे बेर्ना धेरै राम्रो भयो धानको बिउ उपचार रे कसरी बहिनी अनि के चाहिन्छ यसको सामान सामग्रीहरू हुन्छ दिदी म सिकाइदिन्छु सामान ल्याउनुहोस् न हुन्छ बहिनी बद्दै गर्नु अहिले सामान लिएर आउँछु अनि मलाई सिकाइदिनु है ल हेर्नुहोस् दिदी नुन पानीले धानको उपचार यसरी गर्न सकिन्छ यसको लागि सफा प्लास्टिकको बाल्टी बाटामा 10 लिटर पानी हाल्ने अनि त्यसमा 1 केजी नुन हाल्ने ल हेर्नुहोस् नुन हाल्दै बिस्तारै घोल्दै गर्ने नुन पानीको मात्रा ठिक छ कि छैन भनेर काँचो अन्डा हालेर विचार गर्ने र यो आधा यो अन्डा आधा टैदिएछ भने यसको यो पानीको मात्रा ठिक छ भनेर बुझ्नुपर्छ यसरी सफा तयार भएको पानीमा सफासँग केराएको धान यसरी हालेर चलाउँदै गर्ने यसरी नुन पानीमा तैरेको धानलाई एउटा भाँडामा राख्ने र तल राम्रो धानलाई एउटा भाँडामा राख्ने यसरी तयार भएको 10 लिटरको पानीमा 8 देखि 10 किलो धान तयार गर्न सकिन्छ यसरी छानेर उपचार गरेको बिउलाई 3 पटक सफा पानीले धुनुपर्छ र 24 घन्टा पानीमा भिजाउने त्यसपछि 48 घन्टा जुटको बोरीमा राखेर चिसो ठाउँमा राख्ने बहिनी यो धानको बिउको उपचार गर्नु फाइदा के छ सुन्नुहोस् दिदी यसको फाइदा म भन्छु सुरुमा त उमार शक्ति बढी हुन्छ बेर्ना बलियो हुन्छ रोप्न सजिलो छिटो हुन्छ र बेर्नामा झारपात कमाउँछ र धानको उत्पादनमा 5 देखि 10% वृद्धि हुन्छ ओहो यो धेरै महत्त्वपूर्ण रहेछ हामीले सबैजना यसरी नै बिउ उपचार गरेरै छल्नुपर्ने रहेछ है अब यो कुरा म सबैलाई सिकाउँछु बरु ब्याड कसरी राख्नुपर्छ बहिनी त्यो पनि सिकाइदिनु न मलाई सुरुमा बेर्ना राख्ने ठाउँलाई 3-4 चोटि राम्रोसँग खनजोड गर्ने 10 केजी बिउको लागि 10 मिटर लम्बाइ 10 मिटर चौडाइ भएको क्यारीमा 3 केजी डिएपी 40 देखि 50 डोको गोबर मल हालेर राम्रोसँग खनजोड गर्ने खनजोड गरिसकेको क्यारी भरिने गरी पानी हाल्ने र राम्रोसँग त्यसलाई हिल्याउने यसरी हिल्याइसकेको क्यारीमा 6 घन्टापछि टुस्याएको बिउ छर्नुपर्छ
I'm going to go to the next one.